सुखी नभवन्तु। आज म यस्तो उपाय बताउँछु तपाईलाई जुन उपायले तपाईको मातापिताको स्वास्थ्यमा सुधार ल्याउनेछ। यो बाबुआमा बिरामी हुँदाखेरि कति समस्या हुन्छ। तपाईका मातापिताको स्वास्थ्यका बारेमा जोड दिँदैछु। आजको भिडियोमा चर्चा गर्दैछु। मातापिता रोगी हुनु, मातापितालाई स्वास्थ्यसँग सम्बन्धित समस्या हुनु भनेको सम्पत्ति नाश, धनको कारण है। त्यो कारणले गर्दा पारिवारिक सुखमा विचलन हो। त्यसै कारणले मैले यो विधि तपाईलाई दिँदैछु। कस्तो उपाय गर्नाले तपाईको मातापिताको स्वास्थ्य स्थिति राम्रो हुन्छ, मातापिताको छत्र छाया, मातापिताको आशीर्वाद सधैँ हाम्रो जीवनमा भइरहन्छ त, अथवा भइरहोस् भन्नका लागि के गर्ने त? मातापिता भनेका साक्षात देवी देवता हुन्। तपाईले मातापिताको सेवा गर्ने अवसर यदि पाउनु भएको छ भने आफूलाई भाग्यमानी सम्झिनुहोस्। भाग्यमानीले मात्रै मातापिताको छत्र छायामा बसेर मातापिताको सेवा गर्न पाउँछ। भाग्यमानी त्यो हो जसले बाबुआमाको साथमा आफ्नो समय बिताउन पाउँछ। तपाईलाई जबसम्म मातापिताको अब आशीर्वाद मिल्दैन, सेवा गर्ने अवसर प्राप्त हुँदैन नि, त्योभन्दा दुःखी कोही पनि होइन। र जबसम्म मातापिताको सेवा गर्ने अवसर प्राप्त हुन्छ नि, तपाईँ कुनै मठ मन्दिर जानुपर्ने आवश्यकता हुँदैन। साक्षात भगवान हुन् मातापिता। तपाईलाई थाहा छ कि छैन, यदि तपाईले दैनिक मातापिताको चरण स्पर्श गर्ने अवसर पाउनुहुन्छ भने वा गर्नुहुन्छ भने तपाईको जन्म कुण्डलीका खराब ग्रहहरूको दोष समाप्त हुँदै जान्छ। ती खराब ग्रहले तपाईलाई जुन नकारात्मक परिणाम दिन्छन्, त्यो नकारात्मक परिणाम आधा भाग त त्यसै नष्ट भएर जान्छ। खराब ग्रह दोष समाप्त हुँदै जान्छन्, नीच हुँदै जान्छन्, कमजोर हुँदै जान्छन्। यसै कारणले दैनिक बिहान मातापिताको चरण स्पर्श गर्न नबिर्सनुहोस्। बहुत ठुलो आजकलका युवा पङ्क्तिहरूलाई यो कुरा वाहियात लाग्छ। कसले ढोक गर्छ? दसैँ चाडपर्वमा वर्षमा एकचोटि ढोक गर्ने हो, कहीँ गएर आउँदा पो ढोक गर्ने हो, साथमा हुँदा दिनकै कसले ढोक गर्छ? यस्तो सोच। त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव। माता पिता स्वयं भगवान हुन्। जसका भगवान अथवा जसका आमा बाबु छैनन् उसले त्वमेव माता च पिता त्वमेव। हेर्नुहोस् त, बाबु आमा नहुनेले अरूलाई त्वमेव माता च पिता त्वमेव भन्नुपर्छ। सबैभन्दा पहिले जानु, कुनै पनि सन्तानको कुण्डलीबाट उसको मातापिताको स्वास्थ्यको के सम्बन्ध छ त म बताउँछु। फेरि यसको सम्बन्ध कारण पनि तपाईलाई बुझाउँछु। कुनै पनि व्यक्तिको जन्म कुण्डलीको 9औं र 10औं भाव पिताको स्थानमा जान्छ। ज्योतिषीहरूले व्याख्या गर्ने भनेको त्यही जन्म कुण्डलीको स्थान अथवा भावलाई हो। 9औं र 10औं भाव पिताको स्थान हुन जान्छ। यसै तरिकाले चतुर्थ भाव माताको हुन जान्छ। यी भावका स्वामीसँग मातापिताको सिधा सम्बन्ध हुन्छ र सूर्यको स्थितिबाट पनि पितालाई बुझ्न सकिन्छ र चन्द्रमाको स्थितिबाट मातालाई बुझ्न सकिन्छ। सूर्य कुन अवस्थामा छ र चन्द्रमा कुन अवस्थामा छ, यो अवस्थाबाट पनि मातापितालाई बुझ्न सकिन्छ। यही आधारमा ज्योतिषीहरूले जन्मकुण्डलीको व्याख्या गर्ने हो। जन्मकुण्डलीमा सूर्य कुन अवस्थामा छ, उच्च स्थानमा छ, नीच अवस्थामा छ। सूर्य कमजोर छ भने बाबुआमासँग राम्रो सम्बन्ध रहन्छ। चन्द्रमा कमजोर रहेछ भने मातासँग सम्बन्ध राम्रो छैन भनेर भनिदिन्छ नि। यो हिसाब यसरी व्याख्या गर्छ। जब तपाईले आफ्नो जन्मकुण्डलीबाट यी कुराहरू थाहा पाउनुहुन्छ तब तपाईले आफ्नो मातापिताको स्थिति पनि जान्न सक्नुहुन्छ। अब यो पनि जानौ, कुण्डलीमा कुन ग्रह कुन अवस्थामा हुँदा मातापिताको स्वास्थ्य राम्रो हुन्छ त? तपाईको जन्मकुण्डलीमा सूर्य बलियो छ भने, 9औं र 10औं भावको स्वामी पनि राम्रो छ भने पिताको स्वास्थ्य सधैँ राम्रो हुन्छ भन्नु बुझ्नु। तर यी मध्ये कुनै एउटा ग्रहमा पनि गडबड छ भने पिता त हुन्छन् तर स्वास्थ्य भने राम्रो हुँदैन भन्ने बुझिन्छ। यही तरिकाले जन्मकुण्डलीमा चन्द्रमा र चतुर्थ भाव राम्रो भयो भने माताको स्वास्थ्य राम्रो छ भनेर ज्योतिषीहरूले बुझ्छन्। तर र एउटा मात्र कमजोर अवस्थामा भयो भनेको चतुर्थ भाव र चन्द्रमा मध्ये एउटा मात्र कमजोर अवस्थामा भयो भने माताको स्वास्थ्य बिग्रिएको भन्ने बुझिन्छ।
तपाईको यो कुरामा क्लियर हुनुभयो होला। यति भनेपछि त बुझ्नुभयो होला। कहिलेकाहीँ ज्योतिषीहरूले व्याख्या गर्दाखेरि जस्तो बुबा आमा हुनुहुन्छ हुनुहुन्न भन्ने विषयमा पनि व्याख्या गर्दा कहिलेकाहीँ मिलेको हुन्न नि। मरिसक्नु भएको हुन्छ तर बिरामी हुनुहुन्छ हो भनेर भनिरहेको हुन्छन् हैन। तपाईको बुबा आमा बिरामी हुनुहुन्छ हो भनेर भनिरहेको हुन्छन्, मरिसक्नु। कहिलेकाहीँ नमिल्ने कारण यो व्याख्या गर्दाखेरि कहिलेकाहीँ त्यस्तो भइदिन्छ। यदि माताको स्वास्थ्य खराब छ भने घरका छोराछोरी जसले गरे पनि हुन्छ यो उपाय। यदि माताको स्वास्थ्य खराब छ भने सन्तानले माताको नाममा दान दिन सुरु गर्नुस्। सर्वोत्तम उपाय हो, दान गरिदिनुस्। आमाको नाममा, माताको नाममा दान गरिदिनुस्। के दान गर्ने, कसरी दान गर्ने त भन्दा हरेक सोमबार माताको नामबाट सेतो चिजको दान गर्नुस्। चामल दान गर्नुस्, चिनी दान गर्नुस्, दूध दान गर्नुस्, यस्ता चिजहरू दान गर्नुस्, सेतो चिजहरू दान गर्नुस्। घरमा जलको बर्बादी हुन नदिनुस्। जलको बर्बादी भनेको जलको कमी हुन नदिनुस्, खेर जान नदिनुस्। अनावश्यक रूपमा बगेर खेर हुन्छ नि, मान्छेले बाथरुममा गयो भने यति धेरै पानी खर्च गर्ने बानी हुन्छ है। भाडा धुने बेलामा एकदमै धेरै पानी खर्च गर्ने, कपडा धुने बेलामा एकदमै धेरै पानी खर्च गर्ने, नुहाउने बेलामा एकदमै धेरै पानी खर्च गर्ने बानी हुन्छ नि। यो बानी पनि एकदमै नराम्रो हो। यसले पनि ग्रहमा धेरै ठुलो प्रभाव पार्छ। जल बिना कुनै पनि चराचर जगतको परिकल्पना गर्न सकिँदैन। जलको अहम भूमिका हुन्छ। जल तत्त्व चन्द्रमासँग जोडिन्छ। त्यसकारणले जलको बर्बादी हुन नदिनुस्। र दैनिक राति सुत्नुभन्दा अगाडि आफ्नी बिरामी आमाको स्मरण गरेर ओम नमः शिवायको मन्त्र तपाईँले 108 पटक जप गर्नुहोस्। र सोमबारको दिन भगवान शिवलाई सेतो फूल चढाउनुहोस्, धतुरको फूल, आँकको फूल चढाउनुहोस् र माताको स्वास्थ्य राम्रो होस् भनेर प्रार्थना गर्नुहोस्। यति गर्नुहोस्। साथसाथै सन्तानले कालो रङको वस्त्रको प्रयोग सकेसम्म नगर्नुहोस्, गर्न परे कम मात्र गर्नुहोस् है माताको लागि। अब जानु पिताको स्वास्थ्यको बारेमा। यदि पिताको स्वास्थ्य एकदमै खराब छ, लामो समयदेखि बिरामी हुनुहुन्छ भने आइतबारका दिन पिताजीका नामले गुण दान गर्नुहोस्। अथवा पिताको नाम लिँदै गाईलाई गुण खुवाउनुहोस्। गुण भनेको भेली सखर जे बुझ्नुहुन्छ है। र हनुमानलाई दैनिक रातो टीका लगाएर हनुमान मन्दिरमा जाने र रातो टीका लगाएर पिताको स्वास्थ्य सुधारका लागि प्रार्थना गर्नुहोस्। हनुमान मन्दिरमा गएर हनुमानलाई रातो टीका चढाउनुहोस् र प्रार्थना गर्नुहोस्। र हनुमानको र सूर्यको पूजा तपाईँले दैनिक गर्नुहोस्। रातो फूल चढाउनुहोस् हनुमानलाई र सूर्यलाई रातो फूल चढाएर तपाईँले दैनिक पूजा गर्दा पनि हुन्छ। बुझ्नुभयो नि यहाँसम्म। र अर्को कुरा, दैनिक पूजा स्थानमा बसेर पिताको स्वास्थ्य सुधारको लागि ओम नमो भगवते वासुदेवाय मन्त्रको जप तपाईँले 108 पटक दैनिक जप्नुहोस्। र बिरामी पितालाई घरको स्थानमा त्यो स्थानमा राख्नुहोस् जहाँ सूर्यको प्रकाश पर्याप्त आओस्। सूर्य पर्याप्त आउने कोठामा पितालाई राख्नुहोस्। मात्र यति गर्नाले पनि स्वास्थ्यमा बिस्तारै सुधार हुँदै जानेछ। मात्र यति गर्नुहोस्। लाखौँ पैसा हस्पिटलमा तिर्नबाट जोगिनुहोस्। अब कस्तो छ भने यी कुराहरू गरिरहँदा तपाईँलाई कति कुराहरू पत्यार किन नलाग्न सक्छ त भन्दा यो ग्रहको कारणले मान्छेलाई समस्या हुन्छ। सन्तानको जन्म कुण्डलीमा भएको ग्रहको स्थान हेरेर माता पिताको स्वास्थ्य अवस्था जान्न सकिन्छ र सन्तानले गरेको विधि र विधान उपायबाट माता पितालाई निको पार्न सकिन्छ, निरोगी पार्न सकिन्छ भन्ने विषयमा मैले यो विधि दिएको हुँ। र सँगसँगै तपाईँको शरीरमा एकदमै रोगले गलाएको छ, रोगले थलाएको छ, थलिनु भएको छ भने उपचार त गर्नु पर्यो। कहिलेकाहीँ कस्तो अवस्था भइदिन्छ भने डाक्टरलाई देखाउँदा पनि रोगै भेटिँदैन, औषधि लेखेको लेखै छन्, खास रोग यही हो भनेर पत्ता लाग्दैन, तर तङ्ग्रिने छाँट छन्द नै छैन। यस्तो भइरहेको छ। लामो समयदेखि ओछ्यानका ओछ्यान थलिनु भएको छ मातापिता। यस्तो अवस्थामा यी उपायहरूलाई एकदमै सकारात्मक अन्दाजा गरेर तपाईँले पूर्ण विधि विधानका साथ यी विधिहरू गर्नुभयो भने अवश्यमेव तपाईँको जीवनमा लाभ मिल्नेछ। सुखी भवन्तु।